ओम श्री स्वस्तानी देव्यै नमः। सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ लुम्बिनी प्रदेशबाट पहिलो स्वीकृत प्राप्त टेलिभिजन साझा टेलिभिजन एसडी मार्फत र त्यस्तै युट्युबमा जिजिटिभी नेपाल मार्फत हामीलाई श्री स्वस्तानी व्रतकथा यो प्रस्तुतिमा हामी यति बेला पोखरा चिसाखोला वेद विद्याश्रमको प्राङ्गणबाट यहाँहरूलाई यो प्रस्तुति निरन्तर रूपमा दिनदिनै दिँदै गइरहेका छौँ। प्रस्तुति कस्तो लागिरहेको छ अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्दै आउनुहोस् आजको प्रस्तुतिलाई अगाडि बढाउँ पुष्पाञ्जलीबाट। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला पविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायमिततेजसे यस्य प्रसादवच्छामि नारायण कथामिमं नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। बोलिए श्री स्वस्तानी महिमा वर्णन को। अथ एकोनविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। यति पातालका कुरा सुनाए, अब मर्त्यमण्डलको कुरा भन्दछु। पूर्वकालमा मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा नगर थियो। त्यहाँका कर्मनिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाई वेद पुराण आदि शास्त्र अध्ययन गरेर आफ्ना आफ्ना धर्म कर्मको पालन गरेर बसेका थिए। त्यही एउटा शिवभट्ट नाम गरेका अत्यन्त दिन दरिद्र ब्राह्मण थिए। गरिब भए पनि तिनी लोभ मोह त्यागेका र आफ्नो सत्कर्मको पालन गर्दथे। तिनकी सती नाम गरेकी ब्राह्मणी थिइन्। ती विप्र दम्पति अनन्य प्रीतिले बसिरहेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाएर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसै हुनाले बराबर कष्ट हामीले भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न सिद्ध गणेशको सेवा गरौँ भन्ने सल्लाह गरी दुवै पति पत्नी 8 दिनको मङ्गलबार बिहानै उठी कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे। मङ्गलबारमा बस्ने गणेशजीको व्रत, मङ्गलबारमा बस्ने गणेशजीको व्रत, मङ्गलबारमा बस्ने गणेशजीको व्रत, मङ्गलबारमा बस्ने गणेशजीको गणेश भगवानको। यस्ता प्रकारबाट क्रमैले दिनदिनै आफूले बितिसकेपछि जब दिन बित्दछ, श्री गणेश प्रसन्न भई दर्शन दिनुभयो। एक दिन गरे, 2 दिन गरे, यस्तो प्रकारले गर्दै गर्दै गएका थिए। त्यस्तै प्रकारबाट हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मण, तिमी दुवैको सेवाले म प्रसन्न भएँ भनेर गणेश भगवान प्रत्यक्ष दर्शन दिएर भन्नुभयो, जे इच्छा छ सो वरदान माग। यस्तो भइसकेपछि शिवभट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरी अञ्जली जोडेर, हे गणनाथ, अरू के वर मागौँ? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्र भएर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका हौँ। सम्पत्ति दिई कष्ट निवारण गरिदिनु अवश्य भनी बिन्ती चढाए अनि सिद्धि विनायकले आज्ञा भयो, हे शिवभट्ट, आजको 8 दिनमा मङ्गलबार बिहानै आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुखाञ्जली जो देखाउला त्यो घर लगी तसलामा राखी
माथिबाट तसलाईले छोपिदिनु। 4 दिनपछि छोपेको तसला झिकी हेर्नु, सुन भइजाला अनि सम्पत्ति पाई सुखी हुनेछौ। तिमीलाई सम्पत्ति हुने वरदान दिए, अब आफ्नो घर जाऊ। यति गणेशजीको वचन सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले सिद्धिविनायकलाई दण्डवत प्रणाम गरे। अनि विनायक अन्तर्ध्यान भएपछि उनीहरू घर फर्केर आए। 8 दिन बितेर मङ्गलबार बिहानै पूजा सामग्री लिएर ती विप्र दम्पत्ति सिद्धिविनायकको मन्दिरमा गएर उनको अगाडि एउटा लड्डु देखे। अनि दुवै पति पत्नीले नित्य जस्तै विनायकको पूजा गरेर त्यो लड्डु घरमा लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिनपछि छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि प्रसन्न भएर सुरक्षित राखे। उसै दिनदेखि शिवभट्ट ब्राह्मण असङ्ख्य सम्पत्ति पाई सुखी भए। 10 घरडुली भिक्षा मागेर खाने शिवभट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीसित भने, हे सती, पूर्व जन्ममा दान धर्म गर्न नसकेको हुनाले यस जन्ममा हामीले कष्ट भोग्यौँ। अब सिद्धिविनायकको कृपाले सम्पत्ति पनि भयो। अब यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा फेरि दरिद्र भई कष्ट पाउनेछौँ। अतः दान धर्म गरौँ भनी दुवै पति पत्नी गङ्गा स्नान गरी हरिहरको पूजा गरेर सुवर्णादि अनेक द्रव्य दान गरी घर आउँदथे। त्यसरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन् बढ्दै गयो। त्यो देखेर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे स्त्री, सम्पत्ति मात्र भएर के गर्ने? हामी वृद्ध भयौँ, हाम्रा सन्तान छैनन्, अतः यो सम्पत्तिको रक्षा कसले गरिदेला? अतः सन्तानको निम्ति फेरि सिद्धि गणेशको सेवा गरौँ। यस्तो सल्लाह गरेर अघि जस्तै 8 दिनमा मङ्गलबार बिहानै सिद्धिविनायकको सेवा गर्न लागे। तिनको निष्कपट सेवाले विनायक प्रसन्न भई दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले म प्रसन्न भएँ, वरदान माग भन्नुभयो। त्यस्तो सुनि शिवभट्ट र सतीले अञ्जली जोरी बिन्ती गरे, हे गणनाथ, हजुरका कृपाले सम्पत्ति पायौँ तर सन्तान छैनन्। त्यो सम्पत्तिको रक्षा कसले गरिदेला? अतः सन्तान दिनुहोस्। तिनको यस्तो प्रार्थना सुनि सिद्धिविनायकले आज्ञा भयो, हे शिवभट्ट, आजको 7 दिनमा बिहान आई यसै गरी मेरो पूजा गर्नु र उसै बेला एउटी गाई आएर तिम्रो मुख हेरिरहनेछन्। तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु। अनि गाईले गोब्र्याउनेछन्। त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापी घर लैजानु र तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, कन्या उत्पन्न हुनेछन्। छोरो भने तिमीले पूर्व जन्ममा राखेका छैनौ। पति विनायकको यस्तो आज्ञा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दण्डवत प्रणाम गरी घर फर्के। उता विनायक पनि अन्तर्ध्यान हुनुभयो। त्यसको 8 दिनपछि मङ्गलबार बिहानै समस्त पूजा सामग्री लिई दुवै स्त्री पुरुष विनायकको मन्दिरमा गई पूजा गर्न लाग्दा एउटी गाई आएर हेरिरहन्। अनि शिवभट्टले विनायकको पूजा सकेर गाईको पनि पूजा गरे। तब गाईले गोब्र्याइन् र शिवभट्टले गोबर भूमिमा खस्न नपाउँदै हातमा थापेर विनायकलाई दण्डवत प्रणाम गरी सानन्द घर आए। अनि गोबर तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिन भयो र माथिको तसलाझिकी हेर्दा कन्या उत्पन्न भइरहेकी देखे। कस्ती कन्या भने मध्याह्नकालमा सूर्य जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तो मुखमण्डल भएकी, बासुकी नाग झैँ हात पाउरा, बाघको जस्तै कम्बर भएकी, सावित्रिका जस्तै पैतला भएकी त्यस्ती परम सुन्दरी कन्या देखेर शिवभट्ट र सती अत्यन्त हर्षित भई तसलाबाट झिकेर निदान गरी अर्थात् राम्रो सुरक्षित पूर्वक राखी पाले। त्यस बालिकालाई खान दुध भएन र फेरि सिद्धिविनायकको मन्दिरमा गई पूजा गरे। अनि गणनाथ प्रसन्न भई, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, के भन्ने इच्छा छ भन? यस्तो आज्ञा भएको सुनि शिवभट्ट बिन्ती गर्दछन्, हे गणनाथ, हजुरको कृपाले सन्तान पाएँ तर त्यस बालिकालाई खान दुध भएन। त्यही बिन्ती गर्न आएको हुँ। यति सुनेर त्यस बालिकालाई दुध दिए जाऊ भनेर विनायक अन्तर्ध्यान हुनुभयो। अनि सतीले आफ्ना स्तन निचोरी हेर्दा दुध आयो र त्यस बालिकालाई खान दिई बढाई हुर्काई गरिन्। जस्तै सीताजी उत्पन्न हुँदा राजा जनकलाई अत्यन्त आनन्द भएको थियो, त्यस्तै ती बालिका उत्पन्न हुँदा शिवभट्ट र सती ब्राह्मणीलाई पनि आनन्द भयो। त्यसपछि योग्य ब्राह्मणहरूलाई डाकी नामाकरण संस्कार गराए। ती ब्राह्मणहरूले भने, हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भयो र यी बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले सम्मान गर्नेछन्। यति ब्राह्मणहरूले भविष्यवाणी गरेपछि शिवभट्टले यथेष्ट भोजन र दक्षिणादि विदा गरे। आगन्तुक सबै ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि ती गोमा नामकी कन्या शुक्ल पक्षका चन्द्रमा चाहिँ प्रतिदिन बढेर 5 वर्षकी भइन्।
अनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले एक दिन कन्यालाई भने, हे पुत्री, हामी स्नान गरेर आउँछौँ, तिमी पूजाको निम्ति अक्षता केलाइराखे भनी अराएर दुवै दम्पति नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरेर आउँदथे। त्यही प्रकारले निस्किए। त्यस्तो गरेर उनीहरू निस्किने बित्तिकै अमरावती थर्किएको थियो। जति उनीहरूले पुण्य गर्दथे, देवराज समेत डराई समस्त देवताका साथमा लिई कैलाशमा श्री महादेव कहाँ गएर बिन्ती गर्दछन्। हे ईश्वर, मर्त्यमण्डलको दक्षिण भागमा एउटा ब्रह्मपुर भन्ने नगर छ। त्यहाँ शिवभट्ट नामका ब्राह्मण र सती नामकी तिनकी पतिव्रता स्त्री छन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र सिद्धि विनायकको सेवा गरेर विनायक खुसी भई असङ्ख्य सम्पत्ति दिनुभयो। ती शिवभट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गर्नाले अमरावती पनि थर्कन थाल्यो। हे शम्भो, म अरू पनि बिन्ती गर्दछु, ती शिवभट्टले सम्पत्ति पाएपछि सन्तान भएनन् भनी फेरि विनायकको सेवा गरे। तब गणेशजी खुसी भएर सकल लक्षणले युक्त परम सुन्दरी एउटी कन्या पनि वरदान दिए। हे प्रभु, हामीहरूको रक्षा गरिबक्सियोस्। हजुरले रक्षा नगरे अमरावतीबाट मैले च्युत हुनु पर्नेछ। यति इन्द्रको प्रार्थना सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवेन्द्र नडराऊ, म रक्षा गर्नेछु। अब अमरावती जाऊ। शिवजीको आज्ञा सुनि दण्डवत प्रणाम गरी सूर्यराज अमरावती फर्के। त्यसपछि महादेवले भिक्षुक रूप धारण गरी देवताको रक्षाका निम्ति जटाको मुकुट बनाई बायाँ हातमा त्रिशूल, दाहिने हातमा डमरुली भस्म लेपन गरी शिवभट्ट ब्राह्मणको घर पुगी भिक्षा माग्नुभयो। उनै शिवजीको बाको छाला नाकको माला चन्द्रमाको टिको। उनै शिवजीको बाको छाला नाकको माला चन्द्रमाको टिको। भगवानको यस्तो प्रकारबाट भिक्षा माग्न जानुभयो। गोमा आफ्ना पिताको पूजाका लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेर भएपछि, हे भिक्षुक, मेरा पिता माता गङ्गा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकछिन पर्ख, भिक्षा दिने अरू कोही छैनन्। यति भनेर पर्खाइराखिन्। अनि अक्षता केलाइसकेर भिक्षाली भिक्षुक रूप श्री महादेव छेउ आई, हे भिक्षुक, मेरा माता पिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, त्यसै कारण विलम्ब भयो, दुःख नमान भिक्षा ल्याऊ भनिन्। गोमाको यति कुरा सुनि भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर पर्खाई अब भिक्षा दिन आइस, म त्यो भिक्षा लिन्न। दिने भए तेरा पिताको पूजा गर्न केलाइराखेको अक्षता दे। यति भिक्षुक रूप महादेवको वचन सुनि गोमाले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनिन्। गोमाको त्यस्तो वचन सुनेर रिसाएका महादेवले, हे पापिष्ट ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, अतः तँलाई श्राप दिन्छु, त 7 वर्षकी हुँदा 70 वर्षको बुढासित विवाह होस्।
फेरि तेरा पिता माताले महाकष्ट सही सिद्धिविनायकको सेवा गरेर पाएको सबै सम्पत्ति पनि नाश होस्। फेरि तँलाई पनि अनेक दुःख आइपरुन्। फेरि तेरा माता पिता पनि चाँडै नै मरिजाउन्। यति 4 थोक तँलाई श्राप दिएँ। यति भनी त्यो भिक्षा पनि नली त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुग्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्यां व्रतकथायां गोमा श्राप प्राप्ति नाम 19 हरि हरि बोलिए श्री स्वस्तानी महिमा वर्णनको कैलाशमा शिवजी छन् त दर्शन दिन्छन् दिँदैनन् जाउँ जान त कैलाशमा शिवजी छन् त दर्शन दिन्छन् दिँदैनन् जाउँ जान गणेश जी को साम सदाशिव भगवान को ओम उपनयतु मंगलम व सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यालिनी देशोऽयं शुभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोद्धार कथा प्रसंग या कुन्देन्दु तुषार हारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्मा चितशंकर प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणाय समर्पयेतद् नारायणाय समर्पयेतद् मंत्र पुष्पांजलिं समर्पयामि। श्री स्वस्तानी देव्यै नमः। बोलिए श्री स्वस्तानी महिमा वर्णन को आदरणीय दर्शक मित्र, तपाईं यति बेला हेर्दै हुनुहुन्थ्यो लुम्बिनी प्रदेशबाट पहिलो स्वीकृत प्राप्त टेलिभिजन साझा टेलिभिजन एचडी मार्फत श्री स्वस्तानी महिमा वर्णन, त्यस्तै युट्युबमा जिजिटिभी नेपाल मार्फत एकैसाथ। यो प्रस्तुति कस्तो लागिरहेको छ कृपया आफ्ना अमूल्य सल्लाह सुझाव प्रतिक्रियाहरू दिँदै जानुहोला। हामी पोखरा चिसाखोला वेद विद्याश्रमको प्राङ्गणबाट यो महिनाभरि नै यहाँहरूलाई यो कथा श्रवण गराउँदै जानेछौँ। हवस् त, आजको कथा प्रसङ्ग यहीँ सकिएको छ। भोलि नयाँ कथा प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सम्पूर्ण टिमका साथ म प्रस्तुता गंगा सागर उपाध्याय पनि बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। श्री स्वस्तानी देवीले सम्पूर्णको रक्षा गरून्।